अमेरिकाबाट गोसारा हुला कार्यालय बजार हुँदै ल्याइएको तिन किलो दुई सय उन्चालिस ग्राम गाजा र दुई सय अडसट्ठी दशमलव दुई सय दस ग्राम खैरो हिरोइनसहित दसजना पक्राउ परेका छन् लागु औषध नियन्त्रण ब्युरो काठमाडौँले विशेष सूचनाका आधारमा अमेरिकाबाट ल्याइएको गाँजा डेलिभरी गर्ने छ र खैरो हिरोइनसहित चार गरी दसजनालाई पक्राउ गरेको जानकारी दिएको छ उनीहरूमाथि लागु औषध नियन्त्रण एन दुई हजार तेत्तिस बमोजिम अदालतबाट म्याद लिएर अनुसन्धान थालिएको ब्युरोका प्रहरी उपरीक्षक चक्रराज जोशीको भनाइ छ पक्राउ परेकाहरूलाई आज सार्वजनिक गर्दै प्रहरी उपरीक्षक जोशीले पार्सलमा गाँझा पत्ता लागेपछि उनीहरूलाई पक्राउ गरिएको बताउनुभयो प्रहरीका अनुसार अमेरिकाबाट हुलाक मार्फत दिल्ली बजार हुँदै जिल्ला हुलाक कार्यालय वीरगन्जमा प्राप्त हुने गरी पठाइएकोमा एउटा कार्टुन सङ्खा लागि जाँच गर्दा नौ सय ग्राम गाँजा बरामद गरिएको गर्थ हो गर्थ त्यो कार्टुन पार्सल लिन आउने व्यक्ति खोज्न कन्ट्रोल डेलिभरी गर्दा बिरगन्जका डल्लुराम र त्यही ठाउँका हबीब मियालाई पक्राउ गरिएको गर्थ थियो त्यही क्रममा गाँजा लिन आउने भारतीय नागरिक चौबिस वर्षीय अजिन भर्गेसलाई हुलाक कार्यालयबाट पक्राउ गरिएको थियो उनको डेराबाट थप सात सय बिस ग्राम गाँझा बरामद गरिएको छ हुलाक मार्फत आएको गाँझा लिन आउने डडेल धुराकी रेणुका तामाङलाई पनि पक्राउ गरिएको छ उनको बयानका आधारमा गाँझा लिन पठाउने भारतीय नागरिक अरुण कुमार र मोहम्मद नइमलाई पनि पक्राउ गरिएको हो उनीहरूको साथबाट नौ सय उन्चालिस ग्राम गाँजा बरामद गरिएको छ ब्युरोले खैरो सहित कञ्चनपुरका हिक्मत हमाल दाङका सञ्जय नेपाली मोरङका विनोद भट्टराई र झापा बस्ने भारतीय नागरिक मियालाई पनि पक्राउ गरिएको जानकारी दिएको छ उनीहरूको साथबाट दुई सय अडसट्ठी ग्रामभन्दा बढी खैरो हिरोइन बरामद भएको छ